रोल्पा त्रिवेणी गाउँपालिकाले आगलागी बाटो पीडितलाई सहयोग गर्न अपील गरेको छ। गाउँपालिका अध्यक्ष शान्त कुमार ओलीले आइतबार विज्ञप्ति जारी गर्दै सहयोगको लागि सार्वजनिक अपील गर्नुभएको हो। त्रिवेणी गाउँपालिकाको वडा नम्बर 2, 3 र 6 स्थित विभिन्न सामुदायिक वनमा वैशाख 14 गतेदेखि फैलिएको डडेलुले ठूलो संख्याका घरगोठ नष्ट गरेको थियो। साथै वैशाख 16 र 17 गते असिना पानीसँग परेको सट्याङले किसानले लगाएको तरकारी खेतीमा क्षति पुर्याएको थियो। प्राकृतिक प्रकोपबाट वडा नम्बर 2, 3 र 6 का बर्तीबाङ, पिराले, चित्रेडाडा, धानबाङ, काफलचौर र त्वानी लगायतका गाउँमा ठूलो संख्या र घरगोठ झलेको गाउँपालिकाले जनाएको छ। अध्यक्ष ओलीले अपील जारी गर्दै पीडित परिवारलाई राहत प्रदान गर्न तथा नष्ट भएका घर पूर्ण निर्माण गर्नका लागि सरकारी कार्यालय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्था र देश तथा विदेशमा रहेका सबैलाई सहयोग गर्न आग्रह गर्नुभएको हो। उक्त आग लागेर सट्याङले 35 घर नष्ट भएका थिए। अहिले 35 घर झन्डै 150 जना परिवारको बिचल्ली भएको छ। नमस्ते सम्पूर्ण साथीहरूलाई। समर्पण टेलिभिजनको यो पर्दामा चाहिँ आज मैले तपाईँलाई चाहिँ केही कुरा अनुरोध गर्न चाहिँ लागिरहेको छु। आज त्रिवेणी गाउँपालिका 2 चाहिँ विभिन्न ठाउँमा चाहिँ आगलागीका त्यो घटना भएको थियो अथवा घर जलेर नष्ट भएका थिए। त्यहाँको अवस्था एकदम नाजुक छ, होइन? यो बर्खाको समय पनि आउन लागिसक्यो, त्यो भावनाले त्यहाँको अवस्था एकदमै दयनीय छ। त्यसैले मैले यो विषयमा पहिला पनि फलो गरिरहेको हो र अहिले पनि अनुरोध म तपाईँलाई के गर्न चाहन्छु भने यदि तपाईँ हामीसँग जोडिनु भएको छ, यदि त्यो सहयोग त्यही दुखीका मनहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9800 9800 9009 मैले त्यहाँ नम्बर पनि तपाईँको लागि छोडिदिनेछु। र योभन्दा पहिला पनि हामी विभिन्न विषयमा चाहिँ फलो गरिरहेका थियौँ र त्रिवेणी गाउँपालिकाले पनि यो विषयमा चाहिँ अपिल गरेको छ ताकि सहयोगको लागि तपाईँले आफ्नो ठाउँबाट जति सक्नुहुन्छ त्यहाँ चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हामी लाग्छ मलाई हामी मनकारी नेपालीहरू सहयोग अथवा सहयोगको भावना भएका नेपालीहरू छौँ। त्यसैले तपाईँ जहाँ जस्तो अवस्थामा जुन ठाउँमा हुनुहुन्छ सहयोग पठाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी यो विषयमा चाहिँ पहिलेदेखि नै फलो गरिरहेका छौँ। तपाईँ हामी सबै मिलेर थोरै थोरै भए पनि सहयोग गरौँ, ती आगो लागि पीडितलाई चाहिँ केही हदसम्म सहयोग गरौँ मेरो अनुरोध। र सबै साथीलाई चाहिँ यो भिडियो सेयर गर्न चाहिँ अनुरोध गरेँ र तपाईँले सबै साथी मास पुर्याउनुहोला। सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विपद घडीमा हामीले थोरै भए पनि केही हदसम्म चाहिँ सहयोग गरौँ र हामी सबै सहयोगमा चाहिँ जुटौँ, यो मेरो अनुरोध चाहिँ भयो।